फिर कसैले कोही राम्रो या नराम्रो मैले होइन बाई डिजाइन हाम्रो पार्टी बनेकै कसरी छ हामीले तल सदस्यता बाँड्छौँ सीमित मान्छेलाई सदस्यता बाँड्छौँ त्यो सीमित मान्छेलाई सदस्यता बाँडेपछि त्यो सदस्यताको बिचमा हामी चुनाव गर्छौँ चुनाव गर्दाखेरि हामी पार्टीको तल्लो इकाइमा चुनाव गर्छौँ त्यो चुनाव गर्दै गर्दा हामी समूह बनाएर चुनाव लड्छौँ म पनि लडेँ हामी सबै लड्छौँ अनि माथिदेखि तलसम्म गुट बन्छ अनि त्यही गुटको आधारमा पार्टीको कमिटी बन्छ अनि बिस्तारै पार्टीभन्दा पनि गुट महत्त्वपूर्ण हुन्छ र गुट बिस्तारै गिरोहमा बदलिन्छ अनि त्यही प्रत्येक पार्टीको सदस्यको जस्तो म पार्टीको महामन्त्री भएँ मेरो लागि चाहिँ पार्टीभन्दा पनि ठुलो के हुन्छ मेरो लागि गुट ठुलो हुन्छ किन कुन गुटबाट म जितेँ मैले पार्टी सभापतिलाई पनि को ठुलो हुन्छ गुट ठुलो हुन्छ त्यो गुटलाई जोगाउनु पर्ने हुन्छ उम्मेदवार कसले छान्छ गुटले छान्छ अनि उम्मेदवार गुटभित्र पनि कसले छान्छ गुटको प्रमुखले छान्छ दाइ भए हजुर छान्छ दिदी भए भिराजु छान्छ बुवा भए छोरा छान्छ आमा भए छोरी छान्छ कसले छान्ने हो त आफै त छान्ने हो किनकि हामीले बनाएको यो कुनै व्यक्तिको दोष होइन कसैलाई दोष दिएर हुन्न म भए पनि त्यही हुन्छ किन यस्तो हुन्छ भने हामीले पद्धति बनाएको यस्तो हो त्यसो यसलाई भत्काउनु पऱ्यो काङ्ग्रेसभित्रका तमाम गुटहरूलाई भत्काउनु पऱ्यो भत्काउनुको लागि अहिले पहिला हामीले मनमा छाट्नु पऱ्यो गुट भत्काउने त्यो गुट भत्काउने कुरा चाहिँ तर त्यसलाई संस्थागत गरेर के गर्नु हामी अहिले एकदम सङ्कटको अवस्थामा छौँ अहिले जस्तो कविलाई उदाहरण दिएर भन्नुभयो 300 क्रियाशील सदस्य छन् कार्यक्रममा आयो भनेदेखि भने 20-22 आउँछ 50 कमिटी छ बैठक बोलायो भने 5-7 मान्छे मात्र आउँछ काङ्ग्रेसको अर्को केन्द्रीय सदस्यले भनेर जानुभयो कि अहिले मण्डलीकरणको एउटा व्यापक वातावरण बनेको छ यसका विरुद्धमा विद्रोह गर्नुपर्छ काङ्ग्रेसको अर्को पार्टी सभापतिले भर्खर भनेर उहाँ पनि गरिसक्नुभयो कि यस्तै हालत हो भने 2084 सालमा त एउटा सिट पनि जितिन्न भनेर जानु अनि मैले यसो हेरेँ सर कबीर दाईले प्रेस छोडेर कुरा गर्ने हो भने कबीर दाईले कुरा गर्नुभएको बालभक्त अथवा भक्तपुर भक्तपुरमा अस्ति भर्खर भएको चुनावमा शानदार ढङ्गले आम चुनाव जितिएको छ ललितपुरबाट कुरा गर्नुभएको पार्टी सभापतिले भन्नुभएको उहाँको क्षेत्रबाट प्रदेशबाट जित्नुभएको साथी भर्खर प्रदेशमा मन्त्री हुनुभएको छ अहिले म यहाँ आउनुभन्दा पहिला ललितपुरको मेयर चिरीबाबु मर्दनसँग लामो 1.5 घन्टाको वार्तालाप गरेर आएको उहाँको नगरपालिका पनि काङ्ग्रेसले जितेको छ यसरी हेऱ्यौँ भने हामीले चिन्ता व्यक्त गरिरहेको ठाउँहरूमा हामीले हेऱ्यौँ भनेदेखि भने वडामा पनि काङ्ग्रेस चुनाव जितेको छ प्रदेशमा पनि जितेको छ सङ्घमा पनि जितेको छ कहीँ हाम्रो साथी मुख्यमन्त्री हुनुहुन्छ कहीँ मुख्यमन्त्री बन्न ढोकामा पुग्नु भएको छ कहीँ हाम्रो साथी मन्त्री हुनुहुन्छ अर्को सांसद मन्त्री हुनुलाई खुट्टा उचालेर बसेको छ अर्थात् वरिपरि जताततै हेऱ्यो भने दुवैतिर कोइनो ठोकियो भने जयनेपाल भन्दै गर्दा काङ्ग्रेसको मन्त्री जुरुक्क उठ्ला जस्तो हाम्रो अवस्था छ अर्थात् हामी काङ्ग्रेस अहिलेतिर सङ्घको पनि ठुलो पार्टी छौँ प्रदेशको पनि ठुलो पार्टी छौँ स्थानीय सरकारमा पनि हामी सबैभन्दा बढी चुनाव जितेर आजको दिनमा नेपाली कङ्ग्रेस इलेक्टोरल भोटको आधारमा नेपालको लार्जेस्ट पोलिटिकल पार्टी हो हामी सबैभन्दा ठुलो पोलिटिकल पार्टी हो र चुनाव भर्खर सकिएको छ साथीहरूले 2084 चुनावको चिन्ता गर्नुभयो जुन चुनाव आउन अझै 4 बाँकी छ वा 4.5 बाँकी छ 4 नेपालमा चुनाव हुन्छ 4.5 चुनाव हुन्छ अहिलेको चुनाव हामी मजाले जितेका छौँ तर 4.5 चुनाव हार्छौँ भन्ने कुराले हामी चिन्तित भएका छौँ यो चिन्ता आज यहाँ दाइहरूले साथीहरूले व्यक्त गर्नुभयो उहाँहरूले ठिक व्यक्त गर्नुभएको छ किनकि यस्तै कुरा म हिजो ट्रेड युनियन कङ्ग्रेसको कार्यक्रममा थिएँ त्यहाँ पनि मैले सुनेँ त्यहाँ पनि टिपेर बसेँ ट्रेड युनियनको सबै नेता आलो पालो बोल्ने सबै नेताले के भन्नुहुन्छ भनेदेखि पनि गयो गयो सकियो 84 त गयो गयो भन्नुहुन्छ त्योभन्दा अस्ति अहिले ललितपुरको क्षेत्र नम्बर 2 कार्यक्रममा थिएँ त्यो कार्यक्रममा गयो भने सबै साथीले त्यही भन्नुहुन्छ अझ त्यसको अर्थ के यसो हेऱ्यो काङ्ग्रेस सबैतिर चुनाव जितेको छ अर्को चुनाव जित हारिन्छ भनेर अहिले डराएको छ यस्तो किन भयो यो प्रश्नको उत्तर खोज्नुपर्नेछ यो प्रश्नको उत्तर खोज्न अब तल जानुपर्छ भन्ने मैले एउटा मेरो अठोट थियो मैले बुझेको कुरा थियो तलको साथीहरूले थाहा छ गाउँको साथीहरूले थाहा छ भुइँको साथीहरूले थाहा छ उनीहरूले हामीलाई राम्रोसँग बताउन सक्छ यस्तो किन भयो अस्ति भर्खर चुनाव तपाईँले जिताएर पठाउनु भयो अहिले यस्तो किन लागिरहेको छ त्यहाँ सोध्न जानुपर्छ मलाई आफूले लागेको एउटा दुईवटा कुरा मात्र लाग्छ नेपाली कङ्ग्रेस पार्टी भनेकै के रहेछ भने नेपाली कङ्ग्रेस पार्टी भनेको स्ट्याटसको यथास्थिति अहिलेको अवस्था यसलाई जोगाउने पार्टी होइन रहेछ काङ्ग्रेस पार्टी भनेकै कस्तो रहेछ काङ्ग्रेस पार्टी मैले यसको इतिहास सुरुदेखि आउँदै गरेको भनेको वर्तमानमा जे छ त्यसको सम्बोधन त्यो समस्याको म हल गर्छु र म तिमीलाई राम्रो भविष्य दिन्छु
काङ्ग्रेस भन्न साथै एउटा नागरिकले काङ्ग्रेसले हेर्दै गर्दा अहिलेको समस्याको यसले हल गर्छ र यसले मलाई राम्रो भविष्य दिन्छ एक लाइनमा भन्यो भने ठिक काङ्ग्रेस के हो वर्तमानको समस्याको हल गर्ने राम्रो भविष्य दिने एउटा संगठन हो एउटा पार्टी हो यो काङ्ग्रेस यसरी चिनिएको रहेछ आजको दिनको समस्या के हो भनेर अहिले हामीले भन्यो भने हाम्रो भन्ने तरिका आफ्नो भयो भने पनि कुशासन व्यथिति भ्रष्टाचार र खास गरिकन नेपालको लामो राजनीतिक आन्दोलनमा नेपालको राजनीतिले आम नागरिकहरूलाई परिवर्तनको जुन बाचा पूरा गर्यो राजनीतिक परिवर्तन भएपछि तिम्रो जीवनमा परिवर्तन आउँछ सानो सानो परिवर्तन आउँछ तर महत्त्वपूर्ण परिवर्तन आउँछ भनेर जुन बाचा गर्यो त्यो बाचा पुरा नभएको अहिलेको अवस्था आजको समस्या यो अर्थात् अहिलेको त्यसपछि काङ्ग्रेसले के काङ्ग्रेसको ग्याप कहाँनिर भयो त यो समस्याको हल काङ्ग्रेसले गर्न सकिरहेको छैन वा गर्न सकिरहेको नागरिकले लागिरहेको छैन आजको समस्याको हल भएन भने भविष्यप्रति आश्वस्त हुने कुरा त हुँदै भयो त्यसरी नेपाली कङ्ग्रेसले यो विश्वास गुमाएको अवस्था अरू के पनि होइन भोट पाएको विश्वास गुमाएको भोट नपाएको भए त चुनाव कसरी जित्ने हामी लार्जेस्ट पार्टी छौँ अस्ति भर्खर चुनाव जित्यौँ हामीले भोट पाएको अवस्था छ तर विश्वास गुमाएको अवस्था छ त्यसपछि भोटको बारेमा चिन्ता नगर मैले आदरणीय नेता दाईहरूलाई मेरो आग्रह छ साथीहरूलाई मेरो आग्रह छ भोटको बारेमा चिन्ता नगर विश्वासको बारेमा चिन्ता गर विश्वासलाई पुनर्स्थापित गर्यो भने भोट आफै आउँदो रहेछ विश्वास भएन भने भोट आउँदो रहेछ भोट फलो विश्वास विश्वासलाई भोटले फलो गर्छ त्यो आफै हुन्छ त्यसपछि विश्वास स्थापना गर्नको लागि के गर्ने हो त विश्वास स्थापना गर्नको लागि एउटै सूत्र छ मैले बुझेको अहिले नेपाली कङ्ग्रेसलाई बदल्ने हो नेपाली कङ्ग्रेस नबदलिकन जस्ताको तस्तै काङ्ग्रेस जस्ताको तस्तै काङ्ग्रेस हेर्दै गर्दा नेता हेर्दै गर्दा पनि त्यस्तै पार्टी हेर्दै गर्दा पनि त्यस्तै जस्तो काङ्ग्रेस आज छ यसलाई जस्ताको तस्तै राखेर विश्वास नै फर्काएर ल्याउँछु भन्यो भने विश्वास फर्कन विश्वास फर्कन काङ्ग्रेस बदल्नुपर्छ काङ्ग्रेस बदल्ने भनेको के हो त फेरि पार्टी कार्यालयमा रङ रोगन गरेर झ्याल ढोका फेरेर काङ्ग्रेस बदलिने हो होइन काङ्ग्रेस बदल्ने भनेको काङ्ग्रेसभित्र काम गरेको हामी प्रत्येक मान्छे बदलिनु काङ्ग्रेस बदल्ने भनेको सबभन्दा पहिला म काङ्ग्रेस बदल्छु भन्ने सङ्कल्प गरेर हिँडेको छु सबभन्दा पहिला मैले आफूलाई बदल्ने मैले बदल्ने कुरा मैले दुईवटा कुरा सोचेको छु अनि शिवजी लङसानजीले यहाँ बस्दै गर्दा मलाई के भन्नुभयो भने महामन्त्रीज्यू काङ्ग्रेसको बैठक त बोलाउनु पऱ्यो नि भन्नु अनि मैले उहाँलाई भन्नु तपाईँको प्रेस युनियनको बैठक अबदेखि दिल्ली पौडेलले बोलाइदिएर हुन्छ भनेर सोध्यो भने त्यो त हुन्न भन्नु त्यसो आजदेखि सबै बैठक पनि दिल्ली पौडेलले बोलाइदिन्छ अनि त्यसको लङसानजी यसो बेला बेलामा हल्लिएर कहिलेकाहीँ आउनु लागेको हुन्छ मिल्छ भनेको त्यो त मिल्दैन भन्नु बैठक कसले बोलाउनु पर्छ त्यो त मैले नै बोलाउनु पर्छ नेपाली कङ्ग्रेसको केही दिन अगाडि एउटा विभाग गठन भएको तपाईँहरूले सुन्नुभयो विभागमा एकदम काबिल साथी आउनुभएको छ मैले सायद निर्णय गर्न पाएको भयो भने उहाँलाई नै निर्णय गर्थेँ काबिल योग्य साथीले आज एउटा जिम्मेवारी पाउनुभएको छ तर यत्रो महिनादेखि मैले खालि साथीहरूले के कुरा बताउनु खोजिरहेको थियो भने नेपाली कङ्ग्रेसको पार्टीको विधानले त्यो विभाग बनाउने भन्ने अधिकार चाहिँ सोल्ली पूर्ण रूपमा कसलाई दिएको छ भने पार्टी सभापतिले दिएको छ पार्टी सभापतिले हस्ताक्षर गर्नुभयो विभाग बन्छ गर्नुभएन भने बन्दैन अस्ति उहाँलाई गर्न मन लाग्यो गरिदिनु विभाग बन्यो अहिले उहाँलाई गर्न मन लागेको छैन गर्नुभएको छैन कलमभित्र राख्नुभएको छ निकाल्नुभयो हस्ताक्षर गरेर विभाग बन्छ तर हामी कहिलेकाहीँ समस्या कहाँ छ भन्ने कुरामा बोल्न डराउँछौँ अनि हामी त बोल हामीलाई त हामी त सजिलो मान्छे भयो बोलाएर बोलाउनु पनि सजिलो भन्न पनि सजिलो अनि हामीलाई बोलाएर साथीहरू कहिले काहीँ बनाउनु पऱ्यो नि त बनाउनु पऱ्यो भन्नुहुन्छ बनाउने कसले भन्ने थाहा छ थापै थापै भन्नुहुन्छ तैपनि ठिक छ त्यो कुरा भन्नु पऱ्यो केही दिनभित्र केही दिन बिचमा नेपाली कङ्ग्रेस संलग्न भएको सरकारले केही गम्भीर महत्त्वपूर्ण दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरू पनि निर्णय एउटा निर्णय आम माफीको विषय जसको बारेमा साथीले चर्चा गर्नुभयो एउटा निर्णय नागरिकताको विषय एउटा निर्णय प्रदेश सरकारमा काङ्ग्रेसको सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा एउटा निर्णय सरकारले गरे भर्खर सांसद विकास कोषका सन्दर्भमा यी यस्ता कैयौँ विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु यी सबै विषयहरूका सन्दर्भमा यी सबै विषय मैले भनेका तमाम सबै विषयहरू नेपाली कङ्ग्रेसको पार्टी सभापतिले मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो यो निर्णय मैले तपाईँभन्दा पछाडि थाहा पाएको हुँ किनकि पहिला तपाईँले थाहा पाउनुभयो तपाईँले बाहिर सम्प्रेषित गर्नुभयो र मैले त्यसलाई सुनेँ
अब मैं बदलने वाले यह परिपाटी गई एक डेढ़ वर्षदि चलने आए आज को दिनसम चले मैं इस सहते आए मैं इस मंद आए कंद आए कि सभापति हो सभापति बहुमत में हो सभापति सभा कुछ न कुछ तो करूला मिला भर मैं बदलने वाले मैं नसहन पर्ने कुछ सहयोग होना अब म सहन्न भाई क्या मैं आपको बदल मैं मंदन भार बदल जो पार्टी को हित करें पार्टी को अहित करा पार्टी को फंडामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन् ती निर्णयको भारी प्रकारन्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ यो गर्ने क्रमलाई अब रोक्ने यो गर्ने क्रमलाई लडेर रोक्ने हो जुधेर रोक्ने हो सङ्घर्ष गरेर रोक्ने हो किन यो रोक्न आवश्यक छ एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ सहारा पनि कसैले उठाउन सक्दैन कसैले बोक्न सक्दैन म यी विषयका सन्दर्भमा पार्टीमा आफूले गरिरहेको ठाउँबाट म अहिलेसम्म जसरी काम गरिरहेको छु म यो काम गर्ने तरिकालाई बदल्न चाहन्छु किन मैले आफूलाई बदलेँ भने मात्रै मैले पार्टी बदलिन्छ बदलिनुपर्छ भनेर भन्न पाउँछु म यसै गरिकन पार्टीका प्रत्येक साथी नयाँ भूमिकाका लागि आफूलाई बदल्न तयार हुनुपर्छ भन्ने ठान्दछु त्यसको प्रारम्भ कहाँबाट गर्नुपर्छ हामीले मानौँ कि नमानौँ नेपाली कङ्ग्रेसको हामी प्रत्येक सदस्य कुनै न कुनै गुटसँग आबद्ध छौँ यो गुटसँग आबद्ध हुने कुरा फेरि कसैले कोही राम्रो या नराम्रो मैले होइन बाई डिजाइन हाम्रो पार्टी बनेकै कसरी छ हामीले तल सदस्यता बाँड्छौँ सीमित मान्छेलाई सदस्यता बाँड्छौँ त्यो सीमित मान्छेलाई सदस्यता बाँडेपछि त्यो सदस्यताको बिचमा हामी चुनाव गर्छौँ चुनाव गर्दाखेरि हामी पार्टीको तल्लो इकाइमा चुनाव गर्छौँ त्यो चुनाव गर्दै गर्दा हामी समूह बनाएर चुनाव लड्छौँ म पनि लडेँ हामी सबै लड्छौँ अनि माथिदेखि तलसम्म गुट बन्छ अनि त्यही गुटको आधारमा पार्टीको कमिटी बन्छ अनि बिस्तारै बिस्तारै पार्टीभन्दा पनि गुट महत्त्वपूर्ण हुन्छ र गुट बिस्तारै बिस्तारै गिरोहमा बदलिन्छ अनि त्यही प्रत्येक पार्टीको सदस्यको जस्तो म पार्टीको महामन्त्री भएँ मेरो लागि चाहिँ पार्टीभन्दा पनि ठुलो के हुन्छ मेरो लागि गुट ठुलो हुन्छ किन कुन गुटबाट म जितेँ मैले पार्टी सभापतिलाई पनि को ठुलो हुन्छ गुट ठुलो हुन्छ त्यो गुटलाई जोगाउनु पर्ने हुन्छ उम्मेदवार कसले छान्छ गुटले छान्छ अनि उम्मेदवार गुटभित्र पनि कसले छान्छ गुटको प्रमुखले छान्छ दाई भए हजुर छान्छ दिदी भए भिराले छान्छ बुवा भए छोरा छान्छ आमा भए छोरी छान्छ कसलाई छान्ने हो त आफैले छान्ने हो किनकि हामीले बनाएको यो कुनै कुनै व्यक्तिको दोष होइन कसैलाई दोष दिएर हुन्न म भए पनि त्यही हुन्छ किन यस्तो हुन्छ भने हामीले पद्धति बनाएको यस्तो हो त्यसो यसलाई भत्काउनु पऱ्यो काङ्ग्रेसभित्रका तमाम गुटहरूलाई भत्काउनु पऱ्यो भत्काउनुको लागि अहिले पहिला हामीले मनमा छाँटो अरू गुट भत्काउने त्यो गुट भत्काउने कुरा चाहिँ तर त्यसलाई संस्थागत गरेर के गर्नु पऱ्यो म अहिले त्यही छलफलमा देशभरि साथीहरू बिचमा जान खोजेको नेपाली कङ्ग्रेसको सदस्यता जुन प्रणाली छ त्यसलाई बदल्नु पऱ्यो नेपाली कङ्ग्रेसको उम्मेदवार तह तहमा दाईहरूले छान्ने होइन अब 165 निर्वाचन क्षेत्रमा 2084 सालको उम्मेदवार कुनै पनि पार्टीको कुनै पनि माथिको कमिटीले छान्ने होइन पार्टीको आम सदस्यहरूलाई म काठमाडौँ क्षेत्र नम्बर 4 उम्मेदवार हो अस्ति मलाई उम्मेदवार कसले बनाएको काङ्ग्रेसको संसदीय समितिले बनाएको अब 2084 म उम्मेदवार बन्ने कि नबन्ने भन्ने कुराको निर्धारण कसले गर्छ भने मेरो निर्वाचन क्षेत्रमा अहिले 3000 काङ्ग्रेसका क्रियाशील सदस्यहरू छन् काङ्ग्रेसमा पहिलोपटक निर्णय गरेर हामीले क्रियाशील सदस्य ओपन गरिदिउँ ओपन गरेको कुरा केही दिनबाट अनलाइनमा आउँछ अहिले फिजिकल्ली कुनै पनि मान्छेले गरेर सदस्यता लिन पाउँछ त्यो सदस्य सङ्ख्या बढेर मान्नुहोस् 8000 पुग्यो 9000 पुग्यो 10000 पुग्यो 10000 मान्छे बस्छन् उनीहरूले उम्मेदवार छान्छन् त्यो उम्मेदवार छानिँदै गर्दा म छानिएँ भने म उम्मेदवार बन्न पाउँछु म छानिनँ भने म उम्मेदवार बन्न पाउँदिनँ अब कुनै गुटले मलाई उम्मेदवार बनाउन सक्दैन अब कुनै गुटले मलाई उम्मेदवार बनाउन सक्दैन भने म गुटको पूजा गरेर बस्थेँ गुट भत्काउनको लागि गुट भत्काउँछु भनेर मात्र हुँदो रहेछ गुट जे कारणले गर्दा बन्यो त्यो कारण भत्काइयो भने मात्र गुट भत्किन्छ पार्टीको उम्मेदवार छान्ने तरिका बदलौँ पार्टीको सदस्यता बनाउने तरिका बदलौँ पार्टीमा हुने खानेहरू नवधनाटीहरूले अहिले आएर काङ्ग्रेसभित्र आएर हेर्नुहोस् त खल्तीमा धन बोकेर आएको मान्छेले टिकट पनि लिएर गयो पार्टीको केन्द्रीय समितिमा पनि आयो कसरी आयो त त्यो आउने तरिका किन भयो भनेदेखि भने पार्टी सञ्चालन गर्नको लागि रुपियाँ चाहियो ढेवा चाहियो अनि त्यो ढेवा कहाँबाट आउने हो भने ढेवा चाहिँ आउनको
को लागि चाहिँ पार्टीलाई दिने दुई पैसा दान दिने मान्छे चाहियो। त्यसपछि नेपाली कांग्रेस पार्टी आज संसदको सबभन्दा ठुलो पार्टी छ भने यसो गरौँ त, यसले संसारका सयौँ डेमोक्रेसी भएको देशमा भएको कानुन नेपालमा पनि लिएर आऊ। यस्ता सांसद विकास कोष जस्तो यस्तो यस्तो कार्यक्रममा सब खारेज गर, तर बकैदा गरौँ पार्टीबाट के गरौँ भने संसदबाट पारित गरेर कानुन बनाऊ। प्रत्येक राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा राज्यको कोषबाट पार्टी सञ्चालनका लागि त्यसले त्यहाँबाट स्रोत प्राप्त गर्ने, त्यो बाहेक पार्टीले एक रुपियाँ पैसा पनि कसैबाट लिनु नपाउने र पार्टीको एक रुपियाँको हिसाब सार्वजनिक गर्नुपर्ने, देश र जनतालाई बताउनु पर्ने, पार्टीलाई अलग राख्नु त। काङ्ग्रेस मात्र अलग हुँदैन यसबाट, यसबाट अरू पार्टी पनि अलग हुन्छ। यस्तो भयो भने नयाँ ढाका राम्रो आउँदैनन्, नभए आइराख्छन्। कुनै ढाका राम नआए टिकाराम आउँछ, टिकाराम नआए अर्को आउँछ, किनकि पार्टीले चाहिँ यही निर्वाचन प्रणाली हुन्छ। कसले दुई पैसा दिन्छ त्यहाँबाट लिन्छ, त्यहाँबाट दिन्छ, त्यहाँबाट दिन्छ, त्यहाँबाट दिन्छ। यो कुरा बदल्ने कसले हो? यो कुरा काङ्ग्रेसले बदल्ने हो। काङ्ग्रेस आफू बदलिने हो। काङ्ग्रेस बदलियो भने देशको अरू स्थिति पनि बदलिन्छ। काङ्ग्रेस नबदलिकन देशको अवस्था बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन प्रणाली बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको शासन व्यवस्था बदलिन्न। सयौँ मानिसहरू काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षहरू छन्, वडा सदस्यहरू छन्। हाम्रो पार्टीको जस्तो कस्तो भएको छ अहिले, माथितिर फर्केको छ। तलको सदस्य त्योभन्दा माथिको दाइलाई हेर्छ, अनि त्यो गाउँ कमिटीकोले त्योभन्दा माथिको दाइलाई हेर्छ, त्योभन्दा माथिकोले त्योभन्दा माथिकोलाई हेर्छ। हेर्दै हेर्दै गएर अनि हामीहरूसँग यहाँ महामन्त्री भएकोले पनि यसो हेर दाई कहिले बोलाउनु होला दाई दाई भनेको छ, माथिदेखि तलसम्म दाई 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 सबै माथि फर्काएको छ। अब यो पार्टीलाई खर्लप्प फर्काएर तल फर्काउनु पऱ्यो। अब माथि कसैले हेर्ने नपरोस् न, मलाई टिकट कसले दिन्छ तलकोले दिन्छ, तलै जानु पऱ्यो। मलाई उम्मेदवार कसले बनाउँछ तलकोले बनाउँछ, तलै जानु पऱ्यो। अब माथि फर्केको पार्टीलाई घोप्ट्याएर अब तल फर्काउने अवस्था बनाउनु पऱ्यो। अब वडा अध्यक्ष अहिले हामी सुरु गर्न लागेका छौँ। देशभरि नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्ष, वडा सदस्य, मेयर, पालिकाहरूको हामीले यसको केही कामहरू करिब करिब सक्यौँ। अब पर्सि हाम्रो 22 गते साथीहरूले लुम्बिनीमा कार्यक्रम राख्नुभएको छ, त्यसपछि अरू ठाउँ पनि हाम्रो कार्यक्रमहरू हुन्छ। हामी मेयर वडा अध्यक्षलाई प्रशिक्षित पनि गर्छौँ, सहजीकरण पनि गर्छौँ, बलियो पनि बनाउँछौँ, तर सँगसँगै अब उनीहरूको मूल्याङ्कनको यस्तो पद्धति बनाउँछौँ कि अब मेयरको टिकट पाएर मेयर भएको काङ्ग्रेसको मेयर अर्को पटक दोहोरिने कि नदोहोरिने भन्ने कुरा दाइले भने हुँदैन। अब कसले भन्नुपर्छ भने त्यहाँको मतदाताले भन्नुपर्छ। त्यहाँको मतदातालाई सोध्ने हामीले एउटा फ्रेमवर्क बनाएको छौँ। त्यहाँको मतदातालाई सोध्छौँ, बुझ्छौँ के हो मान्छेलाई फेरि तपाईँ पुनर्मेयरको रूपमा देख्न चाहनुहुन्छ, पुनः वडा अध्यक्षको रूपमा देख्न चाहनुहुन्छ, देख्न चाहन्छौँ भनेर भन्यो भने दोहोरिन्छ। देख्न चाहनु भनेर भन्यो भने दाईको मान्छे होस् कि भाउजूको मान्छे होस् कि दिदीको होस् कि भिनाजुको होस् कि त्यो चेक हुन्छ। यति गरौँ न, तल फर्किहाल्छ नि, माथिर किन जान्छ? यो पार्टीको कुनै व्यक्तिको मैले भने हामी व्यक्तिको बारेमा कुरा गरिरहेको होइन, पार्टीको पद्धति नै हामीले यस्तो बनायौँ कि झन्झन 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 पार्टीलाई कब्जा गर्ने थोरै मान्छेको बिचमा। हेर्नु त, पार्टीको सभापतिले कुनै पनि विषयमा महामन्त्रीसँग छलफल नगरे पनि हुन्, पार्टीको केन्द्रीय समितिको बैठक महिनाउ नबोलाए पनि हुन्, भोलि म भए पनि त्यही गर्ने भयो नि त। किनभने यस्तै परम्परा भन्ने हो नि त, हामीले परम्परा यस्तै छ भनेर भन्नुभयो, यसलाई बदल्नु पऱ्यो। पार्टी बदल्ने कुराको सन्दर्भमा हामीले काम गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ भन्ने लाग्छ। र मेरो अन्तिम कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीको हेर्नुहोस् यसको इमेज के रहेछ भने, यसको इमेज भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टी यस्तो पार्टी हो जसले यसको एउटा सिद्धान्त छ, यसको एउटा मूल्य मान्यता छ, त्योभन्दा तलमाथि यसले गर्दैन। तपाईँ याद गर्नुहोस् त, 62-63 आन्दोलनको बेलामा राजा ज्ञानेन्द्रले एकपल्ट निर्वाचनको घोषणा गर्नु, त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसले निर्वाचन घोषणा गरेको उसले आधा मिनट पनि लगाएन, निर्वाचन बहिष्कार भयो। त्यो निर्वाचन जितिएला कि हारिएला कि भनेर उसले हेरेन, किन? डेमोक्रेसी प्रतिबन्धित भएको ठाउँमा, दल प्रतिबन्धित भएको ठाउँमा बालिक मताधिकारको आधारमा निर्वाचन हुनै सक्दैन, त्यो अन्य अरू केही कुरा होला, निर्वाचन हुँदैन भन्ने कुरा काङ्ग्रेसले माने। अस्ति संसदको विघटन केपी ओलीले गर्न साथै म यो संसदको भवनभन्दा बाहिर सबैभन्दा पहिला दौडेर आएर ट्रकमाथि चढेर बोल्न आएँ। त्यो बोल्ने गर्दाखेरि मैले बुझेको, मैले सिकेको, मेरो मनमा भएको काङ्ग्रेसले मलाई भनेको कुरा के थियो भने, त्यो निर्वाचनमा त म जित्थेँ नि त चुनाव त, मेरो पार्टी काङ्ग्रेस त शानदार ढङ्गले चुनाव जित्थ्यो नि त, त्यो बारेमा त शानदार ढङ्गले हामी चुनाव जित्थ्यौँ नि, तलमाथि हुने कुरा के पनि थिएन। किनकि दुईवटा कम्युनिस्ट पार्टी दुईवटा भएको थियो,
एउटा केपी ओलीको पार्टी थियो, एउटा प्रचण्ड माधव नेपालको पार्टी थियो। प्रचण्ड माधव नेपाल त विचाराहरू बगाएर गएर हामी यहाँ छौँ भनेर छाती पिटेर बस्नु परेको अवस्था छ। हामी त मजाले चुनाव जितिहाल्थ्यौँ, तर काङ्ग्रेसको चेतनाले हामीलाई के सिकायो? होइन, चुनावको नाफाकाटा हेर्ने होइन। काङ्ग्रेस संवैधानिक सर्वोच्चतामा विश्वास गर्छ र संविधानले संसद विघटन गर्न दिँदैन, यद्यपि संसद विघटन हाम्रो फाइदामा छ, तर नाफाकाटा हेर्ने होइन। सत्यको पक्षमा उभियौँ भने हामी उभियौँ, अर्थात् काङ्ग्रेस के हो? काङ्ग्रेसको लागि सरकार प्राइमेरी होइन, काङ्ग्रेसको लागि सरकार सेकेन्डरी हो। काङ्ग्रेसको लागि प्राइमेरी भनेको सिद्धान्त हो, उसको मान्यता हो, उसको नजरिया हो, उसको मूल्य हो, हाम्रो इमेज यो हो नि त। तर पछिल्लो समयमा हेर्नुहोस् त, हामीले गठबन्धन गर्दै गर्दाखेरिको हामी एउटा पार्टीसँग गठबन्धन गऱ्यौँ, नागरिक गरे हेर्नुहोस् है त, परबाट हेर्दै गरे काङ्ग्रेस एउटा पार्टीसँग गठबन्धन गऱ्यो। गठबन्धन गरेर के भन्यो भने, किन गरेको भनेर क्वेसन सोध्यो, म पनि थिएँ नि त चुनावमा, किन गरेको भने हामीले के भन्यो भने, देशमा अमन चयनका लागि, स्थिरता र शान्तिका लागि हामी पाँच पार्टी मिलेर चुनावमा लड्न आएका छौँ भन्यौँ। र हामीले आफ्नो आफ्नो मतदातालाई तिमी एकपल्ट रुखमा नहाल, कलममा हाल, योपल्ट रुखमा नहाल, हँसिया दौडमा हाल, योपल्ट रुखमा नहाल, साइकलमा हाल, हामीले यसो हुन्छ भनेर हाल्यो। तर पुस 10 गते गएर हामी गठबन्धन छोडेर फेरि अर्को गठबन्धन बनाउनुतिर लाग्यो। अनि किन अर्को गठबन्धन बनाउन लागेको भनेको, यसले मलाई प्रधानमन्त्री दिन्न भने हाम्रो कुरा त्यो नागरिक सुन्ने मान्छेलाई के भन्यो? एक महिना अगाडिसम्म के भन्यो भने, सरकार प्राइमेरी होइन, हाम्रो लागि त स्थिरता अमन चयन भन्यो। तर एक महिनापछि गइसके पछाडि म प्रधानमन्त्री बन्दिनँ भन्ने वा काङ्ग्रेस बन्दिनँ भन्ने कुनै व्यक्तिको कुरा पनि भएन भन्ने कुरामा हामीले नयाँ निर्णय गर्यौँ। अर्थात् हाम्रो इमेज के हो? हाम्रो इमेज विस्तार के बन्न थाल्यो भने, सरकारका लागि हामी जे पनि गर्छौँ, सत्ताका लागि हामी जे पनि गर्छौँ, सिद्धान्त हाम्रो लागि प्राइमेरी होइन। अहिले पछिल्लो समयमा हामी जुन जुन निर्णय गरिरहेका छौँ, त्यो निर्णयको दुइटै पक्षमा बहस गर्न सकिएला, चाहे त्यो अहिले पछिल्लो समय भएको आम माफीको निर्णय होस्, अरू निर्णय होस्, जति पनि निर्णय होस्, एउटा नागरिकले तलबाट हेर्दै गर्दा हामीलाई कसरी हेर्छ, कसरी बुझ्छ? यो निर्णयले किन गरेको हो भने, यो निर्णय सरकारसँग जोडिएको छ, लेनदेनसँग जोडिएको छ, यो निर्णय आम जीवनसँग जोडिएको छैन। हिजो कुनै बेला प्रचण्डलाई आम माफी दिनको लागि जनतालाई तयार बनाउने काङ्ग्रेस हो नि हो, तर काङ्ग्रेसले हिजो कुनै बेला प्रचण्डको आदेशमा आफ्नो घर परिवार आमा बुवा गुमाएका मानिसहरू प्रचण्डलाई आम माफी दिने बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा बाहिर थपडी बजाउन लाइन लाएर बसेको थियो। गिरिजाप्रसादलाई कसैले गाली गरेन नि, गिरिजाप्रसादलाई कसैले गलत गरे भनेन नि, किन? गिरिजाप्रसादले त्यो बेलामा गरेको शान्ति सम्झौता कुनै सरकारका लागि, सत्ताका लागि थिएन, अमन चयनका लागि थियो, आम जनताका लागि थियो, आमका लागि थियो, मेरो लागि थियो, मेरो परिवारको लागि, मेरो भविष्यको लागि, उनको परिवारको लागि होइन, उनको सत्ताको लागि होइन। द्याट वाज इम्प्रेसन, त्यो इम्प्रेसन थियो नि, त्यसले बचाउँदो रहेछ कि पार्टीलाई। अहिले हाम्रो निर्णयहरू के भइरहेको छ? मेरो सरकारका लागि म हुन्छु कि हुन्न, मेरो प्रधानमन्त्री खुस्किन्छ कि के हुन्छ, यो सरकार गयो भने के हुन्छ? हामी डराएर सानसानो कुरामा लोभियौँ, जसको कारणले गर्दाखेरि यो स्थिति आयो भन्ने मलाई लाग्छ। त्यसरी आदरणीय साथीहरू, तपाईँहरूले आज मैले प्रेसिडेन्टको साथीहरूलाई केही कुराहरू राखेँ, खास गरी प्रेसिडेन्टको अपेक्षा कुराहरूको सन्दर्भमा नेपाली कङ्ग्रेस सम्बन्ध यति नै कुरा तपाईँहरूलाई भन्छु, काङ्ग्रेस बदल्नुहोस् हेर्नुहोस्। काङ्ग्रेस बदलिने कुरामा अब काङ्ग्रेसभित्रका गुटहरू भत्काउनु छ, संसारका सयौँ डेमोक्रेसी भएको देशमा भएको कानुन नेपालमा पनि लिएर आउँ, यस्ता सांसद विकास कोष जस्तो यस्तो यस्तो कार्यक्रममा सब खारेज भयो। तर बकाइला बरु पार्टीबाट के गरौँ भने, संसदबाट पारित गरेर कानुन बनाऊ, प्रत्येक राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा राज्यको कोषबाट पार्टी सञ्चालनका लागि त्यसले त्यहाँबाट स्रोत प्राप्त गर्ने, त्यो बाहेक पार्टीले एक रुपियाँ पैसा पनि कसैबाट लिनु नपाऊ, र पार्टीको एक एक रुपियाँको हिसाब सार्वजनिक गर्नुपर्ने, देश र जनतालाई बताउनु पर्ने, पार्टीलाई अलग राख्नु त, काङ्ग्रेस मात्र अलग हुँदैन यसबाट, यसबाट अरू पार्टी पनि अलग हुन्छ। यस्तो भयो भने नयाँ ढाका राम्रो आउँदैनन्, नभए आइराख्छन्, कुनै ढाका राम्रो आए टिकाराम आउँछ, टिकाराम नआए अर्को आउँछ, किनकि पार्टीले त यही निर्वाचन प्रणाली हुन्छ, कसले कोही दुई पैसा दिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ। यो कुरा बदल्ने कसले हो? यो कुरा काङ्ग्रेसले बदल्ने हो, काङ्ग्रेस आफू बदलिने हो। काङ्ग्रेस बदलियो भने देशको अरू स्थिति पनि बदलिन्छ, काङ्ग्रेस नबदलिकन देशको अवस्था बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन प्रणाली बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको शासन व्यवस्था बदलिन्न। सयौँ मानिसहरू काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षहरू छन्, वडा सदस्यहरू छन्। हाम्रो पार्टी हेर्नुहोस् त कस्तो भएको छ, अहिले माथितिर फर्किएको छ,
तलको सदस्य त्योभन्दा माथिको दाइलाई हेर्छ, अनि त्यो गाउँ कमिटीकोले त्योभन्दा माथिको दाइलाई हेर्छ, त्योभन्दा माथिकोले त्योभन्दा माथिकोलाई हेर्छ, हेर्दै हेर्दै गएर अनि हामीहरूसँग यहाँ महामन्त्री भएकोले पनि यसो हेर दाई कहिले बोलाउनु होला दाई दाई भने माथिको तलसम्म दाई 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 सबै माथि फर्काएको छ। अब यो पार्टीलाई खर्लप्प फर्काएर तल फर्काउनु पऱ्यो। अब माथि कसैले हेर्ने नपरोस् न, मलाई टिकट कसले दिन्छ तलकोले दिन्छ तलै जानु पऱ्यो, मलाई उम्मेदवार कसले बनाउँछ तलकोले बनाउँछ तलै जानु पऱ्यो। अब माथि फर्केको पार्टीलाई घोप्ट्याएर अब तल फर्काउने अवस्था बनाउनु पऱ्यो। अब वडा अध्यक्ष अहिले हामी सुरु गर्न लागेका छौँ, देशभरि नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्ष वडा सदस्य मेयर पालिकाहरूको हामीले यसको केही कामहरू करिब करिब सक्यौँ। अब पर्सि हाम्रो 22 गते साथीहरूले लुम्बिनीमा कार्यक्रम राख्नुभएको छ, त्यसपछि अरू ठाउँ पनि हाम्रो कार्यक्रमहरू हुन्छ। हामी मेयर वडा अध्यक्षलाई प्रशिक्षित पनि गर्छौँ, सहजीकरण पनि गर्छौँ, बलियो पनि बनाउँछौँ, तर सँगसँगै अब उनीहरूको मूल्याङ्कनको यस्तो पद्धति बनाउँछौँ कि अब मेयरको टिकट पाएर मेयर भएको काङ्ग्रेसको मेयर अर्को पटक दोहोरिने कि नदोहोरिने भन्ने कुरा दाइले भने हुँदैन। अब कसले भन्नुपर्छ भने त्यहाँको मतदाताले भन्नुपर्छ, त्यहाँको मतदातालाई सोध्ने हामीले एउटा फ्रेमवर्क बनाएको छौँ। त्यहाँको मतदातालाई सोध्छौँ बुझ्छौँ के हो मान्छेलाई फेरि तपाईँ पुनर्मेयरको रूपमा देख्न चाहनुहुन्छ, पुनः वडा अध्यक्षको रूपमा देख्न चाहनुहुन्छ, देख्न चाहन्छौँ भनेर भन्यो भने दोहोरिन्छ, देख्न चाहनु भनेर भन्यो भने दाईको मान्छे होस् कि भाउजूको मान्छे होस् कि दिदीको होस् कि भिनाजुको होस् कि त्यो चेक हुन्छ। यति गरौँ न, तल फर्किहाल्छ नि, माथि किन जान्छ। यो पार्टीको कुनै व्यक्तिको मैले भने हामी व्यक्तिको बारेमा कुरा गरिरहेको होइन, पार्टीको पद्धति नै हामीले यस्तो बनायौँ कि झन्झन पार्टीलाई कब्जा गर्ने थोरै मान्छेको बिचमा हेर्नु त, पार्टीको सभापतिले कुनै पनि विषयमा महामन्त्रीसँग छलफल नगरे पनि हो, पार्टीको केन्द्रीय समितिको बैठक महिनाउ नबोलाए पनि हो, भोलि म भए पनि त्यही गर्ने भए नि त, किनभने यस्तो परम्परा भन्ने हो नि त, हामीले परम्परा यस्तै छ भनेर भन्नुभयो, यसलाई बदल्नु पऱ्यो। पार्टी बदल्ने कुराको सन्दर्भमा हामीले काम गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ भन्ने लाग्छ। र मेरो अन्तिम कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीको हेर्नुहोस् यसको इमेज के रहेछ भने, यसको इमेज भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टी यस्तो पार्टी हो जसले यसको एउटा सिद्धान्त छ, यसको एउटा मूल्य मान्यता छ, त्योभन्दा तलमाथि यसले गर्दैन। तपाईँ याद गर्नुहोस् त 62-63 आन्दोलनको बेलामा राजा ज्ञानेन्द्रले एकपल्ट निर्वाचनको घोषणा गर्यो, त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसले निर्वाचन घोषणा गरेको उसले आधा मिनट पनि लगाएन निर्वाचन बहिष्कार, त्यो निर्वाचन जितिएला कि हारिएला कि भनेर उसले हेरेन। किन? डेमोक्रेसी प्रतिबन्धित भएको ठाउँमा, दल प्रतिबन्धित भएको ठाउँमा बालिक मताधिकारको आधारमा निर्वाचन हुनै सक्दैन, त्यो अन्य अरू केही कुरा होला, निर्वाचन हुँदैन भन्ने कुरा काङ्ग्रेसले माने। अस्ति संसदको विघटन केपी ओलीले गर्न साथै म यो संसदको भवनभन्दा बाहिर सबैभन्दा पहिला दौडेर आएर ट्रकमाथि चढेर बोल्न आएँ। त्यो बोल्दै गर्दाखेरि मैले बुझेको मैले सिकेको मेरो मनमा भएको काङ्ग्रेसले मलाई भनेको कुरा के थियो भने त्यो निर्वाचनमा त म जित्थेँ नि त चुनाव त, मेरो पार्टी काङ्ग्रेस त शानदार ढङ्गले चुनाव जित्थ्यो नि त, त्यो बारेमा त शानदार ढङ्गले हामी चुनाव जित्थ्यौँ नि, तलमाथि हुने कुरा के पनि थिएन, किनकि दुईवटा कम्युनिस्ट पार्टी दुईवटा भएको थियो, एउटा केपी ओलीको पार्टी थियो, एउटा प्रचण्ड माधव नेपालको पार्टी थियो, प्रचण्ड माधव नेपाल त विचाराहरू बगाएर गएर हामी यहाँ छौँ भनेर छाती कुटेर बस्नु परेको अवस्था छ, हामी त मजाले चुनाव जितिहाल्थ्यौँ। तर काङ्ग्रेसको चेतनाले हामीलाई के सिकायो होइन, चुनावको नाफाकाटा हेर्ने होइन, काङ्ग्रेस संवैधानिक सर्वोच्चतामा विश्वास गर्छ र संविधानले संसद विघटन गर्न दिँदैन, यद्यपि संसद विघटन हाम्रो फाइदामा छ तर नाफाकाटा हेर्ने होइन, सत्यको पक्षमा उभियौँ भने हामी उभियौँ। अर्थात् काङ्ग्रेस के हो? काङ्ग्रेसको लागि सरकार प्राइमेरी होइन, काङ्ग्रेसको लागि सरकार सेकेन्डरी हो, काङ्ग्रेसको लागि प्राइमेरी भनेको सिद्धान्त हो, उसको मान्यता हो, उसको नजरिया हो, उसको मूल्य हो, हाम्रो इमेज यो हो नि त। तर पछिल्लो समयमा हेर्नुहोस् त हामीले गठबन्धन गर्दै गर्दाखेरिको हामी एउटा पार्टीसँग गठबन्धन गऱ्यौँ, नागरिक गरे हेर्नुहोस् है त परबाट हेर्दै गरे, काङ्ग्रेस एउटा पार्टीसँग गठबन्धन गऱ्यो, गठबन्धन गरेर के भन्यो भने किन गरेको भनेर क्वेसन सोधेँ, म पनि थिएँ नि त चुनावमा, किन गरेको भने हामीले के भन्यो भने देशमा अमन चयनका लागि, स्थिरता र शान्तिका लागि हामी 5 पार्टी मिलेर चुनावमा लड्न आएका छौँ भन्यौँ, र हामीले आफ्नो मतदातालाई तिमी एकपल्ट रुखमा नहाल कलममा हाल, योपल्ट रुखमा नहाल हँसिया दौडमा हाल, योपल्ट रुखमा नहाल साइकलमा हाल, हामीले यसो हुन्छ भनेर हाल्यो। तर पुछ 10 गते गएर हामी गठबन्धन छोडेर फेरि अर्को गठबन्धन बनाउनुतिर लाग्यो, अनि किन अर्को गठबन्धन बनाउन लागेको भनेको यसले मलाई प्रधानमन्त्री दिन्न भने हाम्रो कुरा त्यो नागरिक सुन्ने मान्छेलाई के भन्यो, एक महिना अगाडिसम्म के भन्यो भने सरकार प्राइमेरी होइन, हाम्रो लागि त स्थिरता अमन चयन भन्यो, तर एक महिनापछि गइस
भइसके पछाडि म प्रधानमन्त्री बन्दिनँ भन्ने वा काङ्ग्रेस बन्दिनँ भन्ने कुनै व्यक्तिको कुरा पनि भएन भन्ने कुरामा हामीले नयाँ निर्णय गर्यौँ। अर्थात् हाम्रो इमेज के हो? हाम्रो इमेज विस्तार के बन्न थाल्यो भने सरकारका लागि हामी जे पनि गर्छौँ, सत्ताका लागि हामी जे पनि गर्छौँ, सिद्धान्त हाम्रो लागि प्राइमरी होइन। अहिले पछिल्लो समयमा हामी जुन जुन निर्णयहरू गरिरहेका छौँ त्यो निर्णयको दुइटै पक्षमा बहस गर्न सकिएला, चाहे त्यो अहिले पछिल्लो समय भएको आम माफीको निर्णय होस्, अरू निर्णय होस्, जति पनि निर्णय होस्, एउटा नागरिकले तलबाट हेर्दै गर्दा हामीलाई कसरी हेर्छ, कसरी बुझ्छ यो निर्णयले किन गरेको हो भने यो निर्णय सरकारसँग जोडिएको छ, लेनदेनसँग जोडिएको छ, यो निर्णय आम जीवनसँग जोडिएको छैन। हिजो कुनै बेला प्रचण्डलाई आम माफी दिनको लागि जनतालाई तयार बनाउने काङ्ग्रेस हो नि हो, तर काङ्ग्रेसले हिजो कुनै बेला प्रचण्डको आदेशमा आफ्नो घर परिवार आमा बुवा गुमाएका मानिसहरू प्रचण्डलाई आम माफी दिने बृहत् शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा बाहिर थपडी बजाउन लाइन लगाएर बसेको थियो। गिरिजाप्रसादलाई कसैले गाली गरेनन्, गिरिजाप्रसादलाई कसैले गलत गरे भनिदिनु किन? गिरिजाप्रसादले त्यो बेलामा गरेको शान्ति सम्झौता कुनै सरकारका लागि, सत्ताका लागि थिएन, अमन चयनका लागि थियो, आम जनताका लागि थियो, आमका लागि थियो, मेरो लागि थियो, मेरो परिवारको लागि, मेरो भविष्यको लागि, उनको परिवारको लागि होइन, उनको सत्ताको लागि होइन। द्याट वाज इम्प्रेसन, त्यो इम्प्रेसन थियो नि, त्यसले बचाउँदो रहेछ कि पार्टीलाई। अहिले हाम्रो निर्णयले के भइरहेको छ? मेरो सरकारका लागि म हुन्छु कि हुन्न, मेरो प्रधानमन्त्री खुस्किन्छ कि के हुन्छ, यो सरकार गयो भने के हुन्छ, हामी डराएर सानसानो कुरामा लोभियौँ, जसको कारणले गर्दाखेरि यो स्थिति आयो भन्ने मलाई लाग्छ। त्यसरी आदरणीय साथीहरू, तपाईँहरूले आज मैले प्रेस युनियनको साथीहरूलाई केही कुराहरू राखेँ, खास गरी प्रेस युनियनको अपेक्षा कुराहरूको सन्दर्भमा नेपाली कङ्ग्रेस सम्बन्ध यति नै कुरा तपाईँहरूलाई भन्छु, काङ्ग्रेस बदल्नुहोस् हेर्नुहोस्। काङ्ग्रेस बदलिने कुरामा अब काङ्ग्रेसभित्रका गुटहरू भत्काउनु छ।
आजको लागि छ त्यो भनेको के हो भने कांग्रेस बदल्ने एउटा गुट बदल्न रोक्ने अर्को गुट बदल्ने गुटलाई बलियो बनाउँदै जाउँ बदल्न रोक्ने गुटलाई कमजोर बनाउँदै जाउँ कांग्रेस बदल्यो भने के हुन्छ कांग्रेस बदल्यो भने चिन्तै गर्नु पर्दैन हेर्नुस् कांग्रेस बदल्यो भने अहिले मन बदलेका मानिसहरू मत बदलेका मानिसहरू फर्केर कांग्रेसमै आउँछ तर कांग्रेसले बदलिने छाट देखाएन भने पहिला मान्छेले मन बदल्छ अनि बिस्तारै मत पनि बदल्छ वा मत बदल्छ बिस्तारै मन पनि बदल्छ कांग्रेस बदलिन्छ भन्ने मात्र बनाउँदो ल कांग्रेस बदलिन्छ अब कांग्रेसले बदलिने सङ्कल्प गर्यो पार्टी सञ्चालन गर्ने तरिका फेर्यो सरकारका लागि सिद्धान्तहीन सम्झौता गर्ने कुरा छाड्यो अब कांग्रेसले कोहीसँग तालमेल गर्दैन कांग्रेस आफ्नो सिद्धान्तमा अडिग भएर बस्छ कांग्रेसका मेयर वडा अध्यक्ष सांसद प्रत्येक इमान्दारितापूर्वक काम गर्छन् परिणाम दिन्छन् ल बनाउँ त कसले को छोडेर जान्छ कांग्रेस यी छोडेर गएका साथीहरू को फर्किन्ने एक एक मान्छे फर्केर आउँछ देशभरिका साथीहरू ठिक ठाउँमा आउँछ त्यसैले म आजको यो कार्यक्रमबाट देशभरिका कांग्रेसका साथीहरूलाई अपिल पनि गर्न चाहन्छु यो भाग्ने बेला होइन यो छोड्ने बेला होइन यो कसैको प्राइभेट कम्पनी होइन कांग्रेस भने कुनै एउटा पात्र बिग्रियो भने त्यो पात्रलाई दोष दिएर बरबराएर बस्ने बेला पनि होइन पात्र बिग्रियो भने पात्र बदल्ने हो नि प्रवृत्ति गलत भयो भने प्रवृत्ति बदल्ने हो त हाम्रो कांग्रेस हो हामीले बनाउने बेलालाई हामीले सुधार्ने बेलालाई हामीले बदल्ने बेलालाई यो बदलिन्छ गणेश थापाको पार्टी हो यो बिपी कोइरालाको पार्टी हो यो गणेशमान बिपी कोइरालाले खोलेको पार्टी आज कसैले बिगार्छु भनेर भन्दै गर्दा बिगार्छु भनेर मात्रै बिगारेर ठुल्ठुलो हेरेर बसिन्छ बसिन्न त्यसलाई रोकिन्छ त्यसलाई बदलिन्छ आत्मविश्वास राख्नु पऱ्यो हाम्रो कांग्रेस हामी बदलेर छाड्छौँ हाम्रो कांग्रेस हामी बनाएर छाड्छौँ बदलिएको कांग्रेसको मार्फतबाट देशको अवस्था बदलेर छाड्छौँ भन्ने सङ्कल्प गर्ने बेला हो यो आत्मविश्वास राख्ने बेला हो यो आत्मविश्वास राखौँ र यो आत्मविश्वासको यो यात्रामा प्रेस युनियनको हामीलाई मद्दत चाहिन्छ म व्यक्तिको कुरा गरिरहेको छैन म कुनै म व्यक्ति मैले भने म जस्तो मान्छे नेपाली कङ्ग्रेस जस्तो पार्टीको महामन्त्री हुने मौका पाएँ पटक पटक सांसद हुने मौका पाएँ यो पार्टीले मलाई भन्दा बढी के दिएँ मैले यो पार्टीलाई अब यो पार्टीप्रतिको धर्म निर्वाह गर्ने क्रममा मैले पटक पटक भनेको छु यो पार्टीलाई ठिक हुने क्रममा यसलाई बदल्ने क्रममा महामन्त्रीको यो आसनबाट ऊ पछाडि गएर थपडी बजाएर बस्ने एउटा सदस्य मात्र भएर बस्ने कुरामा पनि गौरवको साथ बस्ने केही फरक पर्दैन यत्रो यत्रो ठुलो मान सम्मानले दिइसकेको छ हामी प्रत्येक आफ्नो आफ्नो स्थान आफूले पाएको मान आफ्नो पोजिसन यसलाई जोखिममा लगाएर भए पनि पार्टी बदल्ने कुरामा लाग्नुपर्नेछ यसमा प्रेस युनियन लगायतको जस्तो संस्थाले पनि आबद्ध भएको साथीहरूको पनि निरन्तर सहयोग चाहिएको छ रहन्छ भन्ने विश्वास साथै मेरो कुरा टुङ्ग्याउँछु धन्यवाद नमस्कार जय